जो अहिले बङ्गाल विधानसभा चुनाव घोषणा त भइहालेको छैन, तर पनि यो पहाडमा बङ्गाल विधानसभा चुनावलाई लिएर राजनीतिक सरगर्मी तेज हुँदै जाँदैछ। जनआन्दोलन पार्टी एउटा राजनीतिक दल भएको नातामा जनआन्दोलन पार्टीले यो पालिको चुनावबारे के कस्तो सोच बनाएको छ? बङ्गाल विधानसभा चुनावको अब सिड्युल इयर चाहिँ 2021 हो। अहिले समय छ। अहिले त सबै अब यो पेन्डेमिकले गर्दाखेरि है सबै कार्यक्रमहरू अस्तव्यस्त छ, एक्सेप्ट अब पोलिटिकल प्रोग्राम्सहरू गरिराखेको छ ठुलो ठुलो अब राष्ट्रिय राजनीतिक दलहरूले पनि। तर दार्जिलिङमा चाहिँ अब विधानसभा विषय लिएर अरूले के कति कसरत गर्दैछ त्यो म भन्नु सक्दैन, तर जनआन्दोलन पार्टी अहिले हामी यो चुनाव विषय लिएर कुनै हाम्रो एउटा कसरत अहिले भएको छैन। हामी अहिले वेट एन्ड वाच है कस्तो किसिमले स्थिति अब उब्रेर आउँछ होइन। अर्को कुरो अब यो पेन्डेमिकको अब यतिकै यो बस्यो भने अब चुनाव कुन तरिकाले हुन्छ त्यो पनि एउटा प्रश्न चिन्ह खडा भइराखेको छ, किनभने यो पेन्डेमिक पिरियडमा कुनै चुनाव अहिलेसम्म भएको छैन भारतमा होइन। त अस्ति एउटा मैले कता अलिकति पढेँ त्यो भोटिङ पनि फिजिकल भोटिङ हुन्छ हुँदैन भन्ने कुरोमा पनि एउटा शङ्कास्पद छ र त्यसले गर्दाखेरि अब ड्यू टाइम त अप्रिल मे हो 2021 को, त्यति बेलासम्म पेन्डेमिकको अवस्था कस्तो हुन्छ अब त्यो त्यसमाथि निर्भर गर्छ। अनि सरकारले कस्तो किसिमले गराउँछ चुनाव है। अब आजभोलि त टेक्नोलोजी छ, अब जस्तै भनौँ न से फर इन्स्टेन्स त्यति बेला पनि पेन्डेमिक त बसिराखेकै हुन्छ। अब धेरै भोटर्सहरू कोमर्बिडिटी भन्छ कि अहिले भाइरसको अब त्यो एउटा ल्याङ्ग्वेजमा त्यो चाहिँ कस्तो हो भने नर्मल टाइममा पनि बिरामीहरू जस्तै अब उनीहरू सामान्य रूपले हिँडडुल त गर्नु सक्छ, तर उनीहरूसित हाई ब्लड प्रेसरको, हाइपरटेन्सनको होइन, हृदय रोगी, किडनीको प्रब्लम त्यस्तो एउटा सर्टेन पर्सेन्ट भोटर्सहरू हुन्छ त्यतिखेर। अब उनीहरूलाई के कस्तो किसिमको सुविधा उपलब्ध गराउँछ। अब त्यसले गर्दाखेरि अहिले नै यो चुनाव विषय लिएर अब यस्तो हुन्छ होला अथवा चुनाव हुन्छ नै अथवा भयो भने कुन नीति अथवा कुन रूपमा हुन्छ त्यो कुरा अहिले भन्नु यति अलि चाँडो हुन्छ जस्तो लाग्छ। तपाईँ मेन कुरो बङ्गाल विधानसभा चुनावलाई लिएर नि पहाडको कतिपय राजनीतिक दलहरूले एउटा गठबन्धन गर्ने उनीहरूले अहिलेदेखि नै त्यो कार्यनीतिहरू सुरु गरिरहेको छ है। र अब चुनाव हुन्छ हुँदैन त्यो कुरा अलग हो, तर चुनाव भयो भने त्यो घोषणा गर्यो भने जापले के गर्छ? त्यो गठबन्धन भएर लड्ने कि आफ्नो सिङ्गल दल दिने? हाम्रो त अब जनआन्दोलन पार्टीको त लास्ट इयर पनि 2019 पनि हाम्रो अप्सन ओपनै थियो। हजुर, हामी सबैसित लाइक माइन्डेड पार्टिजहरूसित हाम्रो मूल मुद्दा जुन चाहिँ एउटा जातीय अस्तित्वको मुद्दा छ, छुट्टै राज्यको विषय लिएर जापले पनि त्यति बेला अप्सन खुला राखेको नै हो, अप्सन दिएको पनि हो। तर अन्तिम घडीमा त्यो कन्सेन्ससमा कतिवटा कुरो ठिकसितले नहुँदाखेरि हामी कन्सेन्ससदेखि बाहिर निक्लिनु त, तर हामी अब बाहिर नै भयौँ। त्यसले गर्दाखेरि अब चुनाव भइहाल्यो भने, सामान्य रूपले चुनाव भइहाल्यो भने जापको अप्सन त ओपनै बस्छ। हामी एक्लै लड्छौँ भन्ने कुरो चाहिँ हाम्रोमा छैन कहिले पनि। अनि जापले चाहिँ पहाडको सबै राजनीतिक दलहरूसँग चाहिँ साँठगाँठ गरेर नै चुनाव लड्ने कि या विशेष कतिवटा दल छोडेर तपाईँहरूले चुनाव लड्ने? त्यस्तो कुनै छैन हामीसित। अब कुनै पार्टीलाई छुने कुनै पार्टीलाई नछुने होइन, तर कन्सेन्सस भन्ने कुरो जुन चाहिँ युनिटीको कुरो चाहिँ मैले विगत वर्षमा पनि यो उपचुनावको समयमा भनेको थिएँ। यो कन्सेन्सस भन्ने कुरो चाहिँ राजनैतिक दलहरू माझमा त्यसै पनि त्यो बडा कठिन कुरो हो, तर चुनावको मुखमा आएर मात्रै कन्सेन्ससको कुरो गर्नु चाहिँ अझ त्यो कठिन कुरो हो, किनभने राजनैतिक दलहरू आफ्नो आफ्नो फाइदा र आफ्नो स्वार्थ हेर्छ त। मैले त्यतिखेर पनि साथीहरूलाई भनेको थिएँ यो कन्सेन्ससको कुरो चाहिँ अरू समयमा पनि भइराखेकै हुनुपर्छ, त्यसले गर्दा चुनावमा जानु सजिलो हुन्छ। अब लास्ट इयर त्यस्तै भयो नि त, चुनावको समयमा चाहिँ अब कन्सेन्ससको कुरो भयो।
कन्सेन्ससमा निकै अब कम्प्लिकेटेड त्यो कतिवटा इन्ट्रिकेसिजहरूले गर्दा तपाईँको बात काट्दैन तपाईँहरूको भन्नुमा यो गठबन्धन चाहिँ यो चुनावको मुखमा मात्रै हुने गर्छ र अन्य बेलामा चाहिँ यो गठबन्धनले गरेको छैन गरेन। अब अघि त हामी हेर्नुहोस् 90sमा 96 97मा अल पार्टीहरू हामीले पनि गऱ्यौँ है। एउटा डिजिएससी चुनाव त हामी 7वटा दल 8वटा दल गठबन्धन गरेर लड्यौँ, उदाहरण छ त्यहाँ है। त्यसपछि हामी 98 99 सालमा हामी अल पार्टी डेलिगेसन लिएर छुट्टै राज्यको विषयमा त्यति बेलाको 3 ताक अब देन प्राइम मिनिस्टर अटल बिहारी वाजपेयीलाई पनि भेट्यौँ, मेमोरेन्डम दियौँ। त्यो दार्जिलिङको राजनैतिक इतिहासमा प्रथमचोटि हो भनेर धेरैले भने। त्यसले गर्दाखेरि अब यो कन्सेन्ससको कुरो, एकताको कुरो भइरहनु नै पर्छ है। तर अब अहिले त फिलहाल के छ भने मैले यसो मिडिया मार्फतहरू हेर्दाखेरि चाहिँ गत वर्ष जुन चाहिँ एउटा उनीहरूको माझमा गठबन्धन भएको थियो बिजेपी सपोर्टर्स दलहरू माझमा, उनीहरू माझमै कुरा हुँदैछ है। त्यसले गर्दाखेरि अब जाप त त्यति बेला त्यो गठबन्धनभित्र थिएन। त्यसले गर्दा हाम्रोबाट त्यो इनिसिएटिभ अहिले हुनु अब राजनीतिक हिसाबले त्यो अलिक ठिक ठहर्दैन होला जस्तो लाग्छ। तर अब हेर्नुपर्छ समय र परिस्थिति आयो भने हामी त्यो के अरे गठबन्धनमा जाँदैनौँ भन्ने हाम्रो कुनै त्यो प्री कन्सेप्ट नोसन लिएर हामी बसेका छैनौँ। त्यसो त्यो तपाईँले अघि मात्र भन्नु यो जब गठबन्धन चाहिँ यो चुनावको मुखमा मात्र हुने गर्छ भन्ने जो तपाईँले शब्द प्रयोग गर्नुभयो है, भन्नुभयो त यो गठबन्धन चाहिँ चुनावी स्वार्थी गठबन्धनको रूपमा तपाईँले मान्नुहुन्छ? म त्यसलाई सोझै त्यसो त भन्दिनँ, किनभने त्यहाँ धेरैवटा घटक दलहरू छ है। घटक दलहरू छ, सबैलाई म एउटै सेम फुटिङमा स्ट्यान्ड गरेर कुरा गर्नु सक्दैन। तर अब कतिवटा कुरो उनीहरू माझकै सुन्दाखेरि अब त्यहाँनिर त्यो स्वार्थीहरू पनि छ, स्वार्थी तत्त्वहरू निश्चय पनि छ त्यहाँ, जो चाहिँ अब अहिले यो छुट्टै राज्यको विषय लिएर स्टम्बलिङ ब्लक भएर बसेको छ। अब त्यो चाहिँ चिन्हित हुनु पर्यो है। किनभने गठबन्धन भनेको एकै ठाउँमा आइहेरिकन एउटै मञ्चमा उठेर अनि चुनाव जितेर ठुलो मार्जिनले, अब त्यसो त मार्जिनको कुरा गर्नु हो भने त जसवन्त सिंहलाई भारतीय जनता पार्टीको टिकटमा ल्याएर है त्यति बेलाको रेकर्ड मार्जिन हो 2,65,000 भोटले मार्जिनले मार्जिन भनेर बुझ्छ नि, जित्ने क्यान्डिडेटले 2,65,000 भोट त्यति बेला जसवन्त सिंहलाई जिताउँदाखेरि म पनि थिएँ जनमुक्ति मोर्चामा। त्यति बेला प्लेन्सबाट जसवन्त सिंहले 85,000 भोट मात्रै पाएको टोटल है। अरू सबै भोट पाहाडबाट खसेको हो उसको पक्षमा। तर मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने स्वार्थी कुरोहरू चाहिँ कहाँनिर निक्लिन्छ भने चुनाव जित्नु त ठुलो कुरो होइन, त्यत्रो दल मिलेपछि। फेरि अर्को कुरो 2019मा जुन चाहिँ 2017को बङ्गालले जुन किसिमको एक्सेसिभ फोर्स युज गरेर हाम्रो यहाँ 12-13 जना निर्दोष है गोर्खाल्यान्ड समर्थकहरूको हत्या भयो, त्यसको एउटा मान्छेलाई एउटा त्यो रिस भन्छ नि, त्यो एङ्गर भेन्टिलेट गर्नुको लागि चाहिँ त्यति बेला अब त्यो भारी मत पायो। तर अन्तमा के हो भने चुनाव मात्रै जितेर भएन। चुनाव अब दार्जिलिङको जनताले कतिचोटि भइसक्यो है बिजेपीलाई जिताएर पठाएको, अब तीनपल्ट भयो। अब बिचको मेम्बर अफ पार्लियामेन्ट त यस्तो किसिमको थियो, 17को त्यस्तो यहाँनिर दार्जिलिङमा एउटा ताण्डव नै भनौँ न बङ्गाल सरकारको हुँदाखेरि पनि आएन, त्यस्तो किसिमको क्यान्डिडेट पनि थियो। त्यसले गर्दाखेरि चुनाव जित्नु ठुलो कुरो होइन, तर चुनाव जितिसकेर जनआकाङ्क्षा जनताले जुन एउटा आशा भरोसा लिएर उहाँहरूलाई मत दिएको छ त्यो आशा र आकाङ्क्षा चाहिँ पुरा गर्नु चाहिँ ठुलो कुरो हो। तर दाजु मेनली कुरो यो जो गोर्खाल्यान्डको जो कुरा छ, जब चुनाव आउँछ तब राजनीतिक पार्टीको नेतृत्वहरूलाई गोर्खाल्यान्डको याद आउँछ र अन्य जब चुनाव सम्या भइसकेपछि गोर्खाल्यान्डमाथि उति पहल नगरेको र सरकारमाथि दबाउ नदिएको देख्न पाइन्छ कि उसो यो गोर्खाल्यान्ड जो शब्द छ, यो जो डिमान्ड छ, यो जो माग छ, यो के चुनाव माग्ने भाँडा मात्रै जस्तो लाग्छ तपाईँलाई? त्यो त अब हेर्नुहोस्, म एउटा राजनैतिक दलको कार्यकर्ताको हिसाबले म त्यो पर्टिकुलर सेन्टेन्स त युज गर्नु सक्दिनँ है। तर तपाईँ मिडिया कर्मीहरू छ, साधारण जनताहरू छ, उहाँहरूले भनिआएकै हो भने गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडो बनायो भनेर नि। अब
हाम्रो मान्छे कति साधारण छ भने मेम्बर अफ पार्लियामेन्टले पार्लियामेन्टमा गोर्खाल्यान्डको कुरो क्वेसन आवरमा उठाइदियो भने खुसी। अब त्यो क्वेसन आवरमा एउटा क्वेसन गर्दाखेरि गोर्खाल्यान्ड गठन हुँदैन। गोर्खाल्यान्ड गठनको प्रक्रिया अहिले सुरु गरेकै छैन भारतीय जनता पार्टीले है। अनि त्यसले गर्दाखेरि अब त्यो क्वेसन आवरमा उठाउँछ। फेरि एउटा टेक्निकली हेऱ्यो भने अब हाम्रो अहिलेको मेम्बर अफ पार्लियामेन्ट उहाँ आफै सत्तापक्षको मेम्बर अफ पार्लियामेन्टले अब आफैले आफैलाई क्वेसन गरेको जस्तो। क्वेसन त विशेष त त्यहाँ विपक्षी दलले गर्नुपर्ने हो। तर अब आफै सत्तापक्षको मेम्बर अफ पार्लियामेन्ट आफैले होम मिनिस्टरलाई सोध्छ, होम मिनिस्टरले त्यसको जवाब के दियो त्यो फेरि भन्दैन हो। हामी त्यसमा चासो पनि राख्दैनौँ, खालि यति भन्छौँ आज त गोर्खाल्यान्डको कुरा उठायो पार्लियामेन्ट भन्छ। कुरा उठ्नु ठुलो होइन। तर मैले अस्ति पनि एउटा अनलाइन प्यानल डिस्कसनमा भने भारतीय जनता पार्टीले राष्ट्रिय स्तरमा उनीहरूले पहिला त पोलिटिकल लेभलमा उनीहरूले प्रस्तावना ग्रहण गरेको हुनुपर्छ। हेर्नुहोस् तपाईँले आफैले पनि पल्टाएर हेर्नुहोस्, अघि 3वटा राज्य गठन हुँदा पहिलाको कुरा नगर्नु भर्खरकै अब है यो 3वटा राज्यलाई उनीहरूले स्वीकृति दिँदाखेरि एउटा झन्डै राष्ट्रिय के अरे के भन्छ एउटा कन्सेन्सस नेसनल कन्सेन्ससमा आएको। किनभने कङ्ग्रेसले पनि उनीहरूको हाइएस्ट फोरममा रिजोल्युसन एडप्ट गरेको यो 3वटा राज्यको पक्षमा, अनि बिजेपीले पनि गरेको। अनि दुईटा प्रिन्सिपल पार्टीले उनीहरूको राजनैतिक लेभलमा प्रस्तावना ग्रहण गरिसकेपछि मात्र उनीहरूले अब त्यो एउटा उनीहरूको के अरे पार्टीको आफ्नो एउटा स्ट्यान्ड हो नि त होइन। हामी सत्तामा आयो भने यो राज्यहरू गठन गर्छौँ भनेर। तर अहिले बिजेपीले देखेको अब 2009देखिको यता मैले बेला बेलामा यो कुरा गर्छु है, तर खै कतिले बुझ्छ या बुझ्दैन। बिजेपीलाई हामीले यो विगत है 11 वर्ष 12 वर्ष 10 वर्षभित्रमा चाहिँ पहिला गठनको कुरा नगरेर प्रस्तावनाको कुरा चाहिँ हामीले राख्नुपर्छ। किनभने उनीहरूले अहिले नेसनल एक्जिक्युटिभमा त्यो प्रस्तावनाले लिएकै छैन। भन्नुपर्दा अब अहिले सरकारलाई माग्नु भनेको त सरकारमा त बिजेपी मात्रै छैन त, एनडिए छ, नेसनल डेमोक्रेटिक अलायन्स। उनीहरूले त कुनै पनि बिल ल्याउँदा त उनीहरूको नेसनल डेमोक्रेटिक अलायन्सभित्रको पार्टनर्सहरूसित पनि उनीहरूले कुरा राखेर अनि उनीहरूमा पनि सहमति हुनुपर्छ। यहाँ त त्यो त यो सरकार त बिजेपीको मात्रै छैन। तर बिजेपीले चाहिँ किनभने बिजेपी प्रिन्सिपल पार्टी हो, अहिले सत्ता पक्षमा छ। अझै पनि देख्दैछु अझै 2-4वटा टर्म सायद बिजेपीले जित्ला। तर बिजेपीले हामीप्रति अब सहानुभूति राखेको छ हाम्रो छुट्टै राज्यप्रति भने चाहिँ मेरो अहिले पनि के छ भने साथीहरूलाई त्यो राजनैतिक प्रस्तावना चाहिँ ग्रहण गर्नु लाउनुपर्छ। त्यो चाहिँ प्रथम खुड्किलो हो। त्यो नभइकन बिजेपीले एकैचोटि पार्लियामेन्टमा बिल ल्याउनु सक्दैन। यो चाहिँ प्रक्रियाको कुरो हो। दाजु एउटा कुरो 2009को चुनावमा तपाईँ स्वयं पनि मोर्चामा हुनुहुन्थ्यो र त्यो प्रत्येक दिल्लीको यात्रामा केन्द्रीय नेतृत्वहरूसँग भेटवार्तामा तपाईँ पनि हुनुहुन्थ्यो। त्यति बेला तपाईँले यो कुरो पार्टी हाइकमान्डमा राख्नु भएको थियो? यतिखेर हेर्नुहोस् हामीले ट्राइपार्टाइटमा त्रिपक्षीय वार्ताको कुरा गरेको बेला भाइ त्रिपक्षीय वार्ता सुरु हुँदाखेरि 2008-09मा सुरु हुँदाखेरि बिजेपी सत्ता पक्षमा थिएन, कङ्ग्रेस सत्ता पक्षमा थियो है। त्यसले गर्दा हामीले त्रिपक्षीय वार्तामा अब धेरैजनाले भन्छ नि अब त्यति बेला उनीहरूले गोर्खाल्यान्डको कुरा गरेन रहेछ भन्छ, अरेको कुरा गर्छ। अब हामीले बुझाएको त्यति बेला ट्राइपार्टाइटमा जाँदाखेरि रिटन डकुमेन्ट्सहरू सबमिट गरेको हामीसित छ, कतिवटा कपी हामी देखाउन सक्छौँ। त्यसले गर्दा हामी त्यहाँ गोर्खाल्यान्डदेखि तल गएको छैनौँ। हामीले स्टेटकै कुरा गर्दाखेरि त्यो पनि अब त्यति बेलाको मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले धेरै हामीलाई बिन्ती गरेको है, यो द्विपक्षीय नै गरौँ त्रिपक्षीयमा नजाउँ अहिले भन्दाखेरि यो जुन महिना 2008 सालमा चाहिँ अन्तमा चाहिँ त्यति बेला मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यले स्वीकार्नु भयो। ठिकै छ, त्यसो भए त्रिपक्षीय वार्तामै जाउँ भने। अब वार्ता के को विषयमा भन्दाखेरि वार्तामा मूल मुद्दै गोर्खाल्यान्ड थियो। अब हामीले त लेखेर दिएको, तर अब अहिले विडम्बना चाहिँ के भयो भने अब त्यतिखेर गोर्खाल्यान्ड भनेर उच्चारण गर्नु सक्ने साथीहरू आज आएर 2019, 2014, 19, 20मा आएर यो कसले एउटा शब्द निकाल्यो है, त्यो एउटा लिगल टर्म भन्छ नि पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्छ। अब त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो अहिलेसम्म बिजेपी सपोर्टर्स दलहरू माझमै त्यो फाइनलाइज भएको छैन। त्यसले गर्दा बिजेपीले त अब भन्नु हो भने त पर्खिन्छ नि त। अच्छा के हो त पर्मानेन्ट यो त हामी आफैले डिसाइड गर्नुपर्ने हो। तर गोर्खाल्यान्ड भन्नु नसकेर पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ किन भन्दैछ? दाजु तपाईँ एज अ राजनीतिज्ञ पनि हुनुहुन्छ अनि तपाईँ एउटा
अधिवक्ता पनि हुनुहुन्छ, तपाईँले कानुन राम्रो जान्नुहुन्छ, बुझ्नुहुन्छ र जो बिजेपीले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको छ नि स्थायी राजनीति समाधान, यो तपाईँको दृष्टिकोणमा के हुन सक्छ? होइन, यति अघिको कुरोमा यो थोरिन्छ नि, बिजेपीले किन म्यानिफेस्टोमा गोर्खाल्यान्ड लेख्नु सक्दैन, किन स्थायी समाधान भन्छ भनेदेखि त्यही आउँछ। उनीहरूले रिजोल्युसन लिएको छैन नि त। बिजेपी हामी जस्तो पार्टी कहाँ हो? उनीहरूको भित्र त यो ठुलो खैला बेला हुन्छ नि, यो नाम दिएर यो राज्य गठन गर्ने त प्रस्तावनै लिएको छैन नि त। उनीहरूको त फेरि धेरैवटा फ्रन्टल उइसहरू छ। अब जस्तै सिएफर, अब भन्नुहोस् न, राष्ट्रिय स्वयंसेवक सङ्घ छ नि, आरएसएस, होइन, उनीहरूको पनि कन्सेन्ट चाहिन्छ। किनभने उनीहरूको अब त्यसै कारणले बिजेपीले टेक्निकली गोर्खाल्यान्ड शब्द नहालेको अनि त्यो पर्मानेन्ट सल्युसन भनेर लेखेको। अब 2009मा हेर्नुहोस्, हामी 21 दिन बसेको जसवन्त सिंहको क्यान्डिडेचर ल्याउँदाखेरि हामीले कङ्ग्रेसमा पनि पुरा कोसिस गऱ्यो, कङ्ग्रेससित भेटेर यो के अरे हाम्रो मागलाई समर्थन गरेर तपाईँहरू आउनुहोस् भन्दाखेरि कङ्ग्रेसको चाहिँ के थियो भने उनीहरूको प्रेसिडेन्टलाई नै भेट्नै नदिने हामीलाई है। अब त्यति बेला डल्लै यो जिम्मेवारी प्रणब मुखर्जीलाई दिएको थियो। प्रणब मुखर्जी त्यति बेला कमर्स फाइनेन्स मिनिस्टर थियो। हामीलाई कुनै दिन कङ्ग्रेसको प्रेसिडेन्टसित भेट्नु दिएन। त्यसपछि हामी बिजेपीमा गएको, बिजेपी अब ठुलो राष्ट्रिय दल भनेर। तर म्यानिफेस्टोमा हाम्रो माग लिएर अब हामीले त्यहाँ पनि भन्यौँ हाम्रो गोर्खाल्यान्डको कुरो त्यहाँ म्यानिफेस्टोमा तपाईँले हालिदिनु सक्नुहुन्छ भनेर अब भन्यो। तर एट द सेम टाइम मैले कतिजनाले चाहिँ त्यो राजनीतिक प्रस्तावनाको कुरो पनि राख्यौँ नि, तर 21 दिन लगायो रिड्राफ्ट गरेर उनीहरूले यति कन्जुसाइ गरेर लास्टमा अब एउटा सहानुभूतिको कुरो मात्रै लेखिदियो नि। तर अब पछि आएर बुझ्यो नि, हामी कतिजनाले त बुझ्यौँ उनीहरूले त्यहाँ गोर्खाल्यान्ड शब्द हाल्नु सक्दैन, किनभने उनीहरूको पार्टी फोरममा त्यो प्रस्तावना ग्रहणै गरेको छैन। प्रस्तावना ग्रहण नगरी उनीहरूले म्यानिफेस्टोमा मन परि लेख्दैन नि। दाजु, तपाईँको भन्नु मतलब तपाईँको जो तपाईँले अहिले भन्नुभयो बिजेपीले, भारतीय जनता पार्टीले चाहिँ स्थायी राजनीति समाधानको नाममा चाहिँ गोर्खाहरूलाई लट्याउने काम गरिरहेको छ। त्यो त अब हेर्नु चाहिँ अब गोर्खाल्यान्डको कुरा छोडिदिउँ न। 11 जनजात गोष्ठीलाई जनजातिको दर्जा दिइनेछ भनेर अब 2011 को जिटिए सम्झौतामा केन्द्रीय सरकारको समक्षमा है राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चाको सही छाप भएको हो। त्यो अहिले पनि छ। अब कोर्टमा एउटा मुख्य बुँदा त्यो छ है। अब अहिले गोर्खा जनमुक्ति मोर्चा 1 को अस्ति सेक्रेटरीले भन्दै थियो पर्मानेन्ट पोलिटिकल सोल्युसन र 11 जात गोष्ठीको कुरो चाहिँ हुनुपर्छ ट्राइपार्टाइटमा भने। अब त्यो 11 जात गोष्ठीको कुरो एकर्डमा सही गरेको छ है, राज्य सरकारले पनि सही गरेको छ अनि केन्द्र सरकार त समक्षमा अब त्यति बेला पी चिदम्बरम होम मिनिस्टरको। अब त्यो कुरो पछि आएर 2014मा प्रधानमन्त्रीको उम्मेदवारले यहाँ तल आएर भनेको नाम काटिकन जातको नाम काटिकन त्यसपछि 2016 2019मा पनि यो कुरो निक्ल्यो। अब यो 11 जात गोष्ठीको कुरोमा त हामीलाई उहाँहरूले अब हुनु त त्यो एउटा त्यसमा एक्सपर्ट ओपिनियन माग्छ केन्द्र सरकारले। जस्तै त्यहाँ राज्य सरकारको भने चाहिँ कल्चरल रिसर्च इन्स्टिट्युट भन्छ, CRI को रिपोर्ट चाहिँ इम्पोर्टेन्ट हो। उनीहरूले रिकमेन्ड गर्छ कि गर्दैन। अब जहाँसम्म मलाई थाहा छ राज्यको जुन चाहिँ एक्सपर्ट कमिटी छ कल्चरल रिसर्च इन्स्टिट्युटले अलरेडी यसको फेभरमा रिपोर्ट दिइसकेको छ। तर माथि गएर केन्द्र सरकारको चाहिँ सोसियल साइन्सेस विङ भन्ने एउटा एक्सपर्टहरू कमिटी छ। त्यो सोसियल साइन्सेस विङले चाहिँ अहिलेसम्म यसको फेभरमा रिपोर्ट दिएको छैन। तर बिजेपीले एउटा आश्वासन दिइसकेको, एस्युरेन्स दिइसकेको यो त स्टेटहुड भन्दाखेरि अब सानो कुरो हो भनौँ न होइन, मागकै हिसाबले हो भने। तर त्यो अहिलेसम्म पुरा गरेन नि। गोर्खाल्यान्डको त किन पुरा गर्नु? अब आसाममा त झन् बिजेपीले आफ्नो सरकार गठन गर्यो। अब हाम्रोबाट त कति आधा MP त जान्छ। तर आसाम जस्तो जग्गामा जहाँ सरकार गठन गर्नु सक्यो त्यहाँ बिजेपीको त्यस्तो राम्रो माने पोजिसन छ र पनि आसाममा अस्ति देख्नुभयो नि तपाईँले 2019मा 6वटा जात गोष्ठीलाई दिनुलाई रेडी थियो तर दिएन अन्तमा आएर। त्यसले गर्दाखेरि बिजेपीले अब हामीलाई झुकायो भन्दाखेरि पनि हामी झुकिँदैछौँ नि। बिजेपीले झुकाएन, हामी नझुकाइ त कसरी झुकिन्छ? झुकायो त्यसैले झुक्यो। तर
झुक्काउनेले त झुक्काइ नै बस्छ नि, झुकिने भयो झुकिरहनु हुँदैन त। अब यसमा त के एउटा उपाय त निक्लिनु पर्यो नि त। दाजु त्यो अर्को कुरो, यो स्थायी राजनीति समाधानमाथि त्रिपक्षीय वार्ता हुन्छ भनेर गत केही दिन अघि मात्र गोजामुमु वानको नेतृत्वहरूले भनेको थियो, तर त्यसको तुरुन्तै पछि एउटा गृह मन्त्रालयले एउटा पत्र जारी गर्यो र त्यसमा चाहिँ जिटिएको रिभ्यू मिटिङ भन्ने जो कुरा आयो। पहिला स्थायी राजनीति समाधानको बारे कुराकानी हुने अनि फेरि पछि गएर जिटिएको रिभ्यू मिटिङ भन्ने, यो के लाग्छ तपाईँलाई? यो के लाग्छ तपाईँको दृष्टिकोणमा? यो चाहिँ अब उहाँहरूको सपोर्टिङ ग्रुप्सहरू जुन चाहिँ पोलिटिकल अर्गनाइजेसनहरू जतिले पनि बिजेपीलाई विगत वर्षको चुनावमा सघाए नि, उनीहरू माझमै एउटा तर्क चलिरहेको थियो होइन, कहिले चाहिँ राजनैतिक अब त्रिपक्षीय वार्ता बोलाउँछ। अब त्रिपक्षीय वार्ता त 2017को आन्दोलनको अन्तमा खोल्ने बेलामा त्यति बेलाको अब होम मिनिस्टर राजनाथ सिंहले भनेको थियो 15 दिन कि 21 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछु भनेर, तर बोलाएन। फेरि अर्को कुरो, राज्य सरकार एकदम एडामेन्ट छ, हामी छुट्टै राज्यको कुरो हो भने त्यो त्रिपक्षीय वार्तामा आउँदैनौँ भन्दैछ। त्यति मात्रै नभने राज्य सरकारले के भन्यो भने गोजोमुमो 1 भएको ठाउँमा जाँदैनौँ भन्दैछ। त्यहाँ पनि छ एउटा अडचन है। तर अब अस्तिको कुरो चाहिँ के हो भने विगत चुनावमा जुन किसिमको बिजेपीले आश्वासन दियो, त्यो आश्वासन अनुरूप चाहिँ एउटा त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर उनीहरू माझमै अब त्यो एउटा तर्क चलिरहेको थियो। त्यसमा अब हामी त एउटा के भनौँ है, मुख दर्शक त भन्नु सकेनौँ, तर हामी त्यसमा सटै पसेर बोल्नु पनि भएन, किनभने हामी त त्यो सपोर्टिङ ग्रुप्समा छैनौँ। तर त्यहाँ एकजनाले के भन्यो भने अब 15 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछ भनेको, तर त्रिपक्षीय वार्ता त दुईवटा हुन्छ, एउटा त पोलिटिकल लेभलको उनीहरूले मागेको त, तर सडनली जिटिएको रिभ्यूको निम्ति एउटा प्रशासनिक भन्छु म त एडमिनिस्ट्रेटिभ मिटिङ हो त्यो एउटा है। अब त्यो एकर्डमै छ अथवा एक्टमा पनि छ, एक्टको 31 प्रोभिजनको एक्टको 31 क्लजमा लेखेको छ, टाइम टु टाइम चाहिँ यो इम्प्लिमेन्ट एकर्ड सम्झौता चाहिँ ठिकसितले त्यसको कार्यान्वयन भएको भएन, टाइम टु टाइम त्यसको रिभ्यू हुनुपर्छ भनेर त्यहाँ लेखेको छ। तर अब जिटिए थाप्ने साथीहरूले त्यत्रो 5 वर्ष जिटिए चला खै रिभ्यूको लागि उनीहरू एकदम हतारिएको त लागेन हामीलाई हो। अब अहिले आएर चाहिँ केन्द्र सरकारले त्यो एउटा रिभ्यूको मिटिङ त राख्यो, अब त्यसमा उनीहरू अचम्बित भयो। अब कसैले कसैलाई दोष, कसैले शङ्का गरे, कसैले त अब नराम्रो, अब त्यो एउटा अनपार्लियामेन्ट्री ल्याङ्ग्वेजहरू पनि युज भयो त्यहाँनिर है, त्यो बडा दुःखको कुरो। तर मैले यो विषय लिएर अस्ति एउटा अनलाइन प्यानल डिस्कसनमा भनिसकेको थिएँ। अब त्यहाँ रिभ्यूभित्र पनि एक्सेप्ट अब भनौँ न, अब पर्मानेन्ट पोलिटिकल सल्युसनको त रिभ्यूमा मेन्सन छैन, तर अरू कुरो छ त्यहाँनिर, जस्तै 11 जात गोष्ठीको कुरो छ, केन्द्रीय विश्वविद्यालयको छ, सैनिक स्कुलको कुरोहरू थुप्रै छ त्यहाँनिर। अब जुन कुरो एउटा सेपरेट अन्डरस्ट्यान्डिङमा भएको एकर्डमा त्यो कुरोहरू अहिलेसम्म खै पुरा गरेको छैन। त्यसले गर्दाखेरि अब हुनसक्छ बिजेपीले जब तिमीहरू नै पर्मानेन्ट पोलिटिकल सल्युसनमा आफैहरू कन्फ्युजनमा छौँ, तिमीहरूमा एउटा एकरूपता आएन भने अब हामीसित बाँचेको त्रिपक्षीय बोलाउने एउटा कारण चाहिँ यो मात्रै छ भनेर दिएको पनि हुनसक्थ्यो। तर अब त्यहाँ के छ भने बडा यो पेचिलो कुराहरू नि, अब त्यसलाई कुटनीति पनि भन्छ नि। अब त्यो सबै दललाई बोलायो भने चाहिँ स्टेक होल्डर क्लेम गर्दैन, किनभने भारत सरकारले स्टेक होल्डर चाहिँ त्यो पार्टीलाई मात्रै लिन्छ जसले चाहिँ जनमत भारी मात्रामा उसको पक्षमा पाएको हुन्छ है। तर अब उनीहरूले हेऱ्यो नि त, अब यो सबै बोलायो भने मेरो आफ्नो एउटा विचारमा है, यो है मेरो व्यक्तिगत विचार नहुनु पनि सक्छ। अब सबै दललाई बोलायो भने उनीहरू माझमै पर्मानेन्ट पोलिटिकल सल्युसन ठिकसितले एउटा युनिफर्म कुरो भएको छैन। अन्त एउटा दलले एउटा माग्ला, अर्को दलले अर्कोले अर्को माग्ला भनेर चाहिँ यसो हेऱ्यो जिटिए एकर्डमा लेखेको रहेछ। यो रिभ्यू चाहिँ केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चा जसले चाहिँ जिटिए सम्झौता हस्ताक्षर गर्यो, त्यो राजनैतिक दलहरूको मेम्बर्सहरू मिलेर कमिटी एउटा हुन्छ, त्यो कमिटीको चाहिँ यो रिभ्यूमा आएर उनीहरूले कमिटीको मेम्बर्सहरू बस्नु सक्छ। उनीहरूले एउटा राम्रो, अब हामी दिल्लीमा बस्नेहरूले कहाँ भुल बुझ्छ भाइ, दिल्ली जस्तो जग्गामा बसेर भारत चलाउने मान्छेहरू है, उनीहरूले यसो देख्यो नि त यो चाहिँ सबभन्दा राम्रो अप्सन रहेछ, यहाँ एउटै मात्रै राजनीतिक दललाई बोलाउनु पर्ने रहेछ है प्रावधान। अनि त्यसले गर्दा उनीहरूले बोलायो। तर बोलाउनुको एउटा मैले अघि पनि भनिहालेँ, आफैहरू अब कन्फ्युजनमा छ, कहिले पर्मानेन्ट पोलिटिकल सल्युसन के हो भनेर त्यो स्पेल आउटै गर्नु नसक्दाखेरि उनीहरूले भने लु त त्यसो भए यो रिभ्यूको ट्राइपार्टाइट भन्यो होला।
तर अब त्यो पनि अहिले हुनु सकेन किनभने पोस्टपोन गरायो। अब एउटा कुरो जस्तो अब पहाडको राजनीतिक दलहरूले भन्ने गर्दैछ कि त्रिपक्षीय वार्ता यदि बोलाउँछ भनेदेखि पहाडको समस्त राजनीतिक दलहरूलाई बोलाउनु पर्छ भन्ने उहाँहरूको माग छ। के तपाईँहरूले पनि यो माग गर्नुहुन्छ? त्यो त्रिपक्षीय वार्तामा जापको पनि हिस्सादारी हुनुपर्छ? त्यो भनेको छैन अहिलेसम्म, त्यो मैले कहीँ सुनेको छुइनँ, देखेको पनि छुइनँ। होइन, त्यो पोलिटिकल पार्टीले भनेको चाहिँ बिजेपीलाई जसले मैले तपाईँलाई भन्दैछु यदि स्थायी राजनीति समाधानमाथि त्यो त मैले अघि सुरुमा भनिहालेँ। हाम्रो कुनै किसिमको प्री कन्सेप्ट होइन। जापले त सुन्नुहोस्, हामी जाप गठन गरेपछि रिसेन्ट पोलिटिकल अब हिस्ट्रीमा हेर्नु हो भने विगत यो 5-6 वर्षभित्र हेर्नु हो भने एउटै राजनैतिक दलले मात्रै गोर्खाल्यान्डको बिल प्रिपरेसन गर्यो। त्यो बिल प्रिपरेसन गर्दा म र अनमोल दाई बसिहेरिकन बसेर अब हामीले प्रिपरेसन गरेको है। त्यो बिल हामीले सांसद एसएस आलुवालियालाई दिएको, तर उसले फिजिकली थाप्नु नभन्दा हामीले मेलमा पनि पठाएको। अनि त्यसको जवाब त हामीलाई कालिम्पोङमा 2016 को एमएलए इलेक्सनमा दियो पनि। उसले के भन्यो भने लयर भएर उनीहरूलाई यति पनि थाहा रहेन रहेछ, यो बिल मलाई पठाउनुभन्दा पहिले विधानसभामा पारित भएर आउनुपर्छ भन्ने किसिमको एउटा बाह्यत कुरा गर्यो त्यति बेला आलुवालियाले। जबकि त्यो कुरो कन्स्टिट्युसनमा छँदै छैन है। कसरी राज्य सरकारमा पहिला त्यो पारित हुन्छ? त्यो त पार्लियामेन्टले प्लेस गरिसकेपछि प्रेसिडेन्टकोमा एसेन्टकोमा पठाउँदा, एसेन्टको लागि पठाउँदा, प्रेसिडेन्टको स्वीकृतिको लागि पठाउँदा चाहिँ राष्ट्रपतिले चाहिँ कन्सर्न्ड स्टेटलाई, जस्तै बेङ्गललाई पुनर्गठन गर्दाखेरि बेङ्गल सरकारलाई चाहिँ राष्ट्रपति भवनबाट पठाउँछ त्यो बिल, त्यति बेलाको स्टेज। तर हामीलाई त अलुवालियाले अब त्यो एउटा बाह्यत कुरा गरेर उसले टार्यो नि। त्यहाँबाट पछि फेरि हाम्रो भाइहरू जापको युवा के अरे इकाइकोहरू दिल्लीमा गएर अलुवालियाको रेसिडेन्सको बाहिर भेट्नु खोज्दाखेरि त्यहाँ पुलिस लगायो, 144 लगायो। हाम्रो भाइहरूले त्यति बेला एकदम मानेन, हाम्रो बिलमाथि तिमीले किन यसरी गर्छौ भनेर। लास्टमा के भन्यो भने फेरि अलुवालियाले त्यति बेला थाहा छ तपाईँलाई, त्यति बेला त्यो भिडियो उसमा छ नि, मिठाई र पानी पनि अफर गरे हाम्रो भाइहरूलाई। त्यसले गर्दाखेरि हामी छुट्टै जनआन्दोलन पार्टीले छुट्टै राज्यको कुरो लिएर कहीँ पनि अल पार्टी मिटिङको निम्तो आउँछ भनेदेखि हामी नजाने कुरै आउँदैन, हामी त जान्छौँ। तर अब यहाँको पोलिटिकल पार्टीले चाहिँ भन्दैछ स्थायी राजनीतिक समाधानको पहिले हामीलाई पनि निम्ताउनु पर्छ, हाम्रो पनि अंशदारी हुनुपर्छ भन्ने माग गर्दैछ। त्यसरी नै जनआन्दोलन पार्टीले पनि त्यो डिमान्ड गर्छ, हामीलाई पनि स्थायी राजनीतिक समाधान के हो त? गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड हो भने त हामी निश्चय पनि जान्छौँ। त्यसपछि माइनस गोर्खाल्यान्ड त हामीले कुनै प्रस्तावना लिएको छैनौँ जापमा। दाजु त्यो अघि मात्र तपाईँले भन्नुभयो स्थायी राजनीतिक समाधान के हो, कति बिजेपीलाई पनि थाहा छैन भनेर चाहिँ भन्नुभयो अघि मात्र। उसो भए जो स्थायी राजनीतिक समाधान जो बिजेपीले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको छ, त्यो उनीहरूले बिना कारण केही त्यसको अर्थ नबुझिकन त्यो उल्लेख गरे जस्तो लाग्छ तपाईँलाई? कि यहाँको जनप्रतिनिधिले, यहाँको नेतृत्वले, स्थायी राजनैतिक समाधान भन्ने शब्द त एउटा भेग हो नि। कुन चाहिँ राजनैतिक समाधानलाई चाहिँ हामीले स्थायी मान्नु? जस्तो कि स्थायी भनेको के हो भने त्यो माग चाहिँ सरकारले हामीलाई स्वीकार गरेर दियो भने चाहिँ सधैँको निम्ति त्यसले हाम्रो राजनीतिक समस्या समाधान हुन्छ भनेको है। तर अब फर आर्गुमेन्ट सेक नि कुनै पनि राजनैतिक समाधान स्थायी हुँदैन भाइ। इन्डिया पार्लियामेन्ट्री डेमोक्रेसीमा हेर्नुहोस्, आज राज्यहरूले त लड्नु पर्दैछ केन्द्रसित बारम्बार कतिवटा विषय लिएर। अब दिल्लीको उदाहरण लिनुहोस्, दिल्ली भर्खर राज्य बनेको, तर दिल्लीलाई फुल फ्लेजेड स्टेटहुड दिएको छैन नि। अब जस्तै एउटा ठुलो कुरो के छ भने दिल्लीलाई होम डिपार्टमेन्ट छैन। अब दिल्ली पुलिस केन्द्र सरकारकै अधीनमा छ। त्यसले गर्दा दिल्लीले आज एउटा पूर्ण राज्य पाएर पनि घरिघरि अरविन्द केजरीवालको सरकारले लेफ्टिनेन्ट गभर्नरसित उसको अब त्यहाँ दिल्लीमा सिसिटिभी लगाउँदा अरविन्द केजरीवाल मुख्यमन्त्री कतिचोटि चाहिँ लेफ्टिनेन्ट गभर्नरको अफिसमा पुग्नु पर्यो। अनि अन्तमा उसले तिनै बसेर भोक हडताल गर्छु भन्दाखेरि मात्रै त्यो स्वीकृति दिँदाखेरि आज दिल्लीभरि एउटा सिसिटिभी पनि लाउनुको लागि लेफ्टिनेन्ट गभर्नरकोमा जानुपर्ने राज्यको मुख्यमन्त्री भने चाहिँ अब हामीलाई आज राज्यै दिएर भने अझै हामीलाई के कम्ती देला के नहोला, अन्त हामी त फेरि अझै पनि त्यो त माग त राख्नु पर्यो नि। त्यसले गर्दा
राज्य पाएर त स्थायी समाधान हुँदैन भनेदेखि अब पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ के हो मैले त्यो चाहिँ बुझ्नै सकिनँ। दाजु मैले चाहिँ तपाईँसँग चाहिँ जान्नु चाहेको कुरो जस्तो तपाईँले अघि मात्र होइन त्यो त बिजेपीले गर्दैन नि। तै त हाम्रो लागि कुन चाहिँ राजनैतिक समाधान चाहिँ स्थायी हो त्यो त हामीले पो तय गर्नुपर्छ, हामीले पो ठिक गर्नुपर्छ। बिजेपीलाई सोध्यौँ त बिजेपीले त अब हिजो अस्तिको चिठी अनुसार हो भने त उनीहरूले त हामीले अहिले पनि जिटिएमै राख्ने उसको तर्खर छ। अब त्यो मिटिङमा पनि बडा मजा आएको छ। अब त्यो रिभ्यूमा जाँदाखेरि अब त्यो भित्र रुटिन मिटिङ हो, यो भित्रमा त बोल्नुपर्छ भन्ने छैन नि, त्यति त्यो हार्ड एन्ड फास्ट छैन नि। त्यहाँ त अब जस्तै अब कन्स्टिट्युसनल एउटा संवैधानिक मान्यताको कुरो पनि राख्नु सक्छ, किनभने यो जिटिएलाई राष्ट्र के अरे कन्स्टिट्युसनल ग्यारेन्टी छैन। कन्स्टिट्युसनल ग्यारेन्टी भनेको बुझ्नुहोस् राम्रोसितले, त्यो निकाय हो, त्यो एउटा इन्स्टिट्युसन हो। कन्स्टिट्युसनल ग्यारेन्टी जिटिएलाई दियो भने यो जिटिएलाई लगेर पार्लियामेन्टमा जिटिएको बिल फेरि रिइन्ट्रोड्युस गरेर त्यो माथि डिबेट भएर अनि त्यसलाई एउटा एक्ट बनाएपछि केन्द्र सरकारद्वारा पारित कानुन अन्तर्गत बाई द पार्लियामेन्ट अफ इन्डिया त्यो लेजिस्लेट भइसकेपछि त्यो एउटा बडी बनिन्छ। त्यो बडी बनिएपछि चाहिँ अब त्योभन्दा मुनि आउनु सक्दैन। अब अहिलेको जिटिए के हो, राज्यको विषय हो। त्यसले गर्दाखेरि राज्यले अब साथीहरूको गुनासो त्यो 5 वर्ष चलाउनेले हामीलाई राज्यले चलाउनु ठिकसितले दिएन भने, तर कन्स्टिट्युसनल ग्यारेन्टी भएको बडीमा चाहिँ केन्द्रको विषय हो। त्यसले गर्दाखेरि केन्द्रले त्यस्तो खेलाची गर्दैन नि एकचोटि दिइसकेपछि। अब चुनाव पनि त यो जिटिए चाहिँ कन्स्टिट्युसनल स्याङ्सन पाएको भए यसको चुनाव समयमै हुनु पर्थ्यो अनि इलेक्सन कमिसनले गराउँथ्यो। अब अहिले राज्यको विषय भएकोले गर्दाखेरि राज्यले गर्दा पनि हुन्छ, यो नगर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो रिभ्यूभित्र थुप्रै कुरोहरू निक्लिन्थ्यो, त्यहाँनिर फिनान्सियल कुरो निक्लिन्थ्यो, पावरको कुरो निक्लिन्थ्यो, कन्स्टिट्युसनल ग्यारेन्टीको कुरो निक्लिन्थ्यो। अब त्यो चाहिँ प्र्याक्टिकल कुरो गरेँ क्या मैले किनभने यहाँ ढाँट्नु छैन। म बारम्बार मान्छेलाई गोर्खाल्यान्ड हामी ल्याउँछौँ, अब हुन्छ योपालि चुनावमा जितायो भने हुन्छ चाहिँ म भन्दिनँ, किन मैले बुझेको कुरो मलाई लागेको कुरो चाहिँ अहिले फिलहाल यो स्थितिमा भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिँदैन। अब त्यो दिँदैन, सैद्धान्तिक रूपमा पनि उनीहरूले नदिने अठोट गरेको हुनसक्छ, तर टेक्निकल कुरो गऱ्यो भने उनीहरूले अहिलेसम्म पारितै गरेकै छैन। त्यसले गर्दाखेरि जुन कुरो उनीहरूले राजनैतिक प्रस्तावना लिएकै छैन त्यो कुरो हामीले माग्दाखेरि अब उसले देला जस्तो गर्दाखेरि हामी झुक्यौँ भने अब हुने कुरो जो गर्नुपर्छ यो जिटिए चाहिँ एकर्ड भएको हो, यसलाई कन्स्टिट्युसनल ग्यारेन्टी दियो भने अझ दरिलो हुन्छ, तर चलाउनु सक्नुपर्छ, झगडा गरेर हुँदैन। अब यसो भन्दा फेरि अमर लामा त जिटिएकै पक्षमा रहेछ, होइन प्र्याक्टिकल कुरो गरेको, जनतालाई यो कुरो बुझाउनुपर्छ बुझ्नेहरूले। यहाँ त बुझ्नेले पनि फेरि मान्छेलाई थाङ्नामा सुताउनु खोज्दाखेरि पो मलाई त विश्वास लाग्छ त। अब नबुझ्ने त नबुझ्ने भइहाल्यो, फेरि दिन्छ गोर्खाल्यान्ड भन्छ, तर धेरैले त बुझेको छ नि यो अहिले हुनु सक्दैन भनेर। यो जो अहिले मान्छेको मनमा छ नि यो स्थायी राजनीतिक समाधान भनेको चाहिँ गोर्खाल्यान्ड नै हो भन्ने एक प्रकारको मान्छेको मनमा चाहिँ भएको छ। भन्नुभयो त यो स्थायी राजनीतिक समाधान चाहिँ गोर्खाल्यान्ड होइन तपाईँको दृष्टिकोणमा? अब त्यो त घटक दलहरूको बिचमा उनीहरूले तय गर्नु पर्यो। अब कसको मनमा कुन पार्टीको मनमा के छ मैले कसरी पसेको त्यो त उनीहरूले तय गर्नु। अहिले तपाईँले भर्खरै मात्र बिजेपी गोर्खाल्यान्ड दिने पक्षमा छैन र अहिले अवस्था पनि त्यो छैन भन्ने जो कुरा गर्नुभयो, तर यो बिजेपीले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको छ स्थायी राजनीतिक समाधानको जो कुरा गरेको छ, तर अब त्यो यहाँको उसको घटक दलहरूले भन्दैछ वर्ड सङ्कल्प पत्रमा के लेखेको छ स्थायी राजनीतिक समाधान लेखेको छ एकदम। मैले त राम्रो हेरेको छुइनँ सङ्कल्प पत्र है अहिलेसम्म भन्नु पर्यो भने त्यो छ हजुर। अब भन्नुपर्दा त्यो स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड चाहिँ होइन। अब खै बुझिएन त त्यो त। अब हो भने त सिधा गोर्खाल्यान्ड भन्नु नि, किन चाहिँ स्थायी राजनीतिक समाधान यो किन लुकाएर भन्नु होइन? अब मैले तपाईँलाई चाहिँ जान्नु चाहेको यदि बिजेपी अब छोरी माग्नु जाँदा मलाई एउटा छोरी दिनुहोस् म त भनेर त भएन नि, जेठी माइली साइली काइली कान्छी कुन मन पर्यो होइन? मलाई छोरी दिनुहोस् न भन्दै बस्यौँ त अब कुन चाहिँ हो नि? अब एउटा मैले उदाहरण दिएको यो बिहाको कुरो आउँदैन यसमा है, एउटा सुन्दाखेरि एउटा खेलाइँची सुन्छ कि, तर अब भाइले साह्रो बेसी सोध्दा एउटा उदाहरण दिएको नि। अब नेपालीमा त राम्रो उखान छ नि, यो उखान सायद त्यहाँ उपयुक्त होला कि मै पनि माग्नु ढुङ्ग्रो पनि लुकाउनु है। ओ छिरिङ भाइ हाँस्दैछ नि, यो ठिक लाग्छ, यो एकदम प्रपर हो नि है। मै चाहिँ माग्छ तर अब ढुङ्ग्रो लुकाएर त भएन नि। गोर्खाल्यान्ड भन्दा के आपत्ति छ? हामीले त भनेको हो त, हामीले भनेको त गोर्खाल्यान्ड मधुकर गुप्ते होम सेक्रेटरीको सित मिटिङ हुँदा पनि भनेकै हो। के अरे हाम्रो अर्को पछि के अरे
पिल्लै जिके पिल्लैलाई पनि हामीले गोर्खाल्यान्डै भनेको हो, हामीले दस्तावेज बुझाएको हो। पोलिटिकल लेभलको फर्स्ट पोलिटिकल लेभलको मिटिङमा पनि म थिएँ, त्यसपछि म जनमुक्ति मोर्चादेखि बाहिरिएँ। त्यति बेला सूर्यकान्त मिश्र र अशोक भट्टाचार्यजी अनि तृणमूल कङ्ग्रेसबाट दिनेश त्रिवेदी उहाँहरू हुनुहुन्थ्यो है। त्यति बेला हामीले गोर्खाल्यान्डकै कुरो राखेको, हामीलाई त्यति बेला त्यस्तो स्थायी राजनीतिक समाधान गरिदिनुहोस् भनेनौँ हामीले। होइन दाजु, मैले चाहिँ तपाईँसँग जान्नु चाहेको कुरो यो बिजेपीले आजसम्म 3 पल्ट हुन्छ दार्जिलिङबाट जितेर गएको र प्रत्येक कुरोमा प्रत्येक चुनावमा उनीहरूले केही न केही एउटा झिनो आशा देखाएको हुन्छ र यो पालिको झिनो आशा थियो स्थायी राजनीतिक समाधान। भन्नु मतलब कि बिजेपीले चुनावमा भोट हत्याउनुको लागि मात्रै यस्तो हत्कण्डाहरू अपनाउँदै आएको हो कि या यहाँको विषयमाथि उनीहरू गम्भीर छ जस्तो तपाईँ? गम्भीर त बनाउनु पऱ्यो नि भाइ, गम्भीर छैन। अब बिजेपीले आधा एमपी दिने है, 7वटा एमएलएहरू मिलेर एउटा एमपी बनिन्छ। हामीसित त 3टा एमएलएको जग्गा त हो, 4वटा एमएलए त तल छ। अब त्यो त एकदम सबैलाई जग जाहेर छ। तल 4जना एमएलए भएको ठाउँमा उनीहरूले कसरी गोर्खाल्यान्डको कुरो गर्छ है, त्यो त उनीहरूको जिम्मेवारी हो। तर त्यसले गर्दाखेरि अब उनीहरूलाई मनाउनु पर्ने, राजी गराउनु पर्ने अनि कन्भिन्स गराउने काम त हाम्रो हो नि। अब किनभने बिजेपीले मेनिफेस्टोमा लेखेको 2014मा लेखेको मेनिफेस्टो डल्लै मेनिफेस्टोमा घोषणापत्रमा लेखेको कुरो माग पुरा गर्यो भन्ने कहीँ पनि छैन। अब कतिवटा मैले अघि आसामको कुरा भने त आसाममा त बिजेपीको सरकार छ। आसामको स्टेट बिजेपीले पनि सपोर्ट गरेको 6वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिन्छ भनेर अस्ति एकदम बिल पनि ल्याउनेवाला थियो, लास्ट मोमेन्टमा ल्याएन। अब त्यति बेसी एमपी जाने जग्गामा त बिजेपीले उनीहरूको आश्वासन, उनीहरूले दिएको आश्वासन अनुरूप काम गर्नु सकेको छैन। हामी आधा पनि एमपी दिने, हामीलाई त अब उनीहरूको भनौँ न प्रायोरिटी छैन नि, यो जग्गालाई उनीहरूले प्रायोरिटी दिँदैन नि। दार्जिलिङको जो पहिल्यै गरिदिनुपर्छ के हिसाबले गर्छ। तर अब यसलाई बिजेपीलाई अब हामीले अब साथीहरूले बिजेपीलाई नै सघाउने, बिजेपीले नै बढै नै हाम्रो चाहिँ अब मुक्ति हुन्छ भन्ने सोचेको छ भने त बिजेपीलाई मैले अघि नै भनिहालेँ नि। अब यो कुरो लिएर राख्यो भने राम्रो नि पोलिटिकल फोरममा। अब गभर्मेन्टलाई होइन, एकैचोटि बिजेपी पार्टीभित्र गएर चाहिँ राष्ट्रिय उनीहरूको नेसनल एक्जिक्युटिभमा उनीहरूले ग्रहण गर्छ त प्रस्तावनाहरू। तपाईँहरूले गोर्खाल्यान्डको प्रस्तावना ग्रहण किन गर्नुहुन्न, त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यहाँ त्यो प्रस्तावना ग्रहण गर्दा बिजेपीले उसको परिवारको सङ्घ परिवार सबकोबाट राय लिएको हुन्छ अनि सबकोबाट एनओसी पाएपछि उनीहरूले त्यो ग्रहण गरेपछि चाहिँ त्यहाँदेखि बिजेपीलाई हामीले भन्नु पर्दैन, किन उनीहरूको त त्यो प्रस्तावना लिइसकेको हुन्छ त्यहाँनिर। दाजु, विश्व नै अहिले कोरोना भाइरसको सङ्क्रमणले ग्रस्त छन् अनि त्यो भाइरसदेखि हाम्रो पहाड दार्जिलिङ पनि अछुता रहन सकेका छैनन् र यसमा यही विषयले लिएर अहिले लकडाउनको क्रम जारी छ र यसमा जनआन्दोलन पार्टीको अडान के लाग्छ, तपाईँहरूको सोच के छ? भाइरसको त अब यो पेन्डेमिक कन्टेन गर्नुको लागि पोलिटिकल पार्टीले हुँदैन है, यो त गभर्मेन्टले गर्नुपर्छ। अब त्यसमा त केन्द्र सरकारको गाइडलाइन्सहरू छ। अर्को नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टलाई इन्भोक गरेको छ अहिले, अनि नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गतमा अहिले यो लकडाउनहरू भएको, लकडाउन सक्यो, लकडाउन पिरियड ओभर भयो, अनलक सुरु भइसक्यो, अनलक 1, 2, 3 चल्दैछ। लकडाउन चाहिँ सल्युसन होइन भनेर माने सबैलाई थाहा भइसक्यो, विश्वव्यापी नै सबैलाई भयो कि लकडाउन चाहिँ सल्युसन होइन। अब यसमा अब सोसियल सिक्युरिटी, सोसियल इन्सुरेन्सको कतिवटा प्रावधानहरूलाई इन्भोक गरेर है। तर अब दार्जिलिङमा लकडाउन सुरुमा लकडाउन पिरियडमा चाहिँ लकडाउन भएन भने जस्तो है, राजनैतिक दलको भलन्टियर्सहरूले पनि यहाँ त अब बाहिर निक्लेर के भन्नु कोरोनाको लागि जनतालाई अब मैले त देखेँ कतिवटा लोकल टिभीतिर है। अब त्यसरी राजनीति मेरो भनाइ चाहिँ किन राज्य सरकारको जिम्मेवारी चाहिँ देखिएन, यहाँ डिस्ट्रिक्ट मेजिस्ट्रेट देखिएन, चिफ मेडिकल अफिसर अफ हेल्थ देखिएन है। अब मलाई लाग्छ राज्य सरकारले सायद 3वटा पहाडी यो महकुमामा है, कालिम्पोङ र दार्जिलिङ जिल्लाको यो खरसाङ र दार्जिलिङलाई लिएर सायद जिटिएलाई दियो होला। तर जिटिएलाई कुन प्रावधान अनुसार दियो, अर्डर छ कि छैन है। अब सिलगढीमा हेर्नुहोस्, अब मैले अब त्यो पेन्डेमिकको हेऱ्यो भने अहिले भारत सरकारले लोकल बडिजहरूलाई भनेको छ। लोकल बडिज भन्छ म्युनिसिपालिटी चाहिँ
वास्तवमा हो भने जस्तै अब यही सिलगढीकै हेर्नु हो भने सिलगढी म्युनिसिपल कर्पोरेसनको चुनाव हुनेवाला थियो तर भएन लकडाउनले गर्दा। तर त्यो अघिकै बडीलाई उनीहरूले राखिहेरिकन अशोक भट्टाचार्यजीको चेयरम्यानसिपमा अहिले यो सिलगढीमा चाहिँ पेन्डेमिक विषय लिएर उनीहरूले काम गर्दैछ। तर अब दार्जिलिङमा त लकडाउनको बेलामा लकडाउन भएन। अब अहिले अनलक भइसकेपछि सेन्ट्रल गभर्मेन्टको गाइडलाइन्स अनुसार इसेन्सियल कमोडिटिज, यहाँ फेरि दुईवटा कुरो छ, एउटा इसेन्सियल सर्भिस, एउटा इसेन्सियल कमोडिटिज। इसेन्सियल कमोडिटिज त दिल्ली जस्तो जग्गामा त खुलै छ, तर अब दार्जिलिङमा देखेको सेन्ट्रल गाइडलाइन्सलाई नै भायोलेसन गरिरहेछ यहाँ। अब फेरि डिएमको अर्डर मैले अस्ति हेरेँ, इसेन्सियल कमोडिटिज बोकेको गाडी ट्रान्सपोर्टहरूलाई चाहिँ खुला अरे तर दोकान चाहिँ बन्द अरे। यो चाहिँ एकदम मिलेन नि, यो एउटा विरोधाभास भयो नि। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अहिलेको लकडाउनको रेलेभेन्सी छैन है। अब हेर्नुहोस् है, अस्ति पहिलो लकडाउन भोलिदेखि सुरु भन्दाखेरि आज सौदा किन्नेहरूकोबाट सुन्छौँ नि हामी पनि होइन। सब्जी यहाँ बिचरा सब्जीवालाहरूले स्टोर गर्नु पाएन किनभने उनीहरू एकदम कन्फ्युजनमा थियो, हामीलाई खोल्नु दिन्छ या दिँदैन। त्यसले गर्दा उनीहरूले सिलगढीबाट मगाउने सब्जी उनीहरूले मगाएन, उनीहरूकोमा लिमिटेड स्टक थियो, त्यो स्टक तुर्ने बेलामा सब्जीको दाम कस्तो बढ्यो। अब एउटा त मैले त्यहाँ सुनेको 60 रुपियाँ केजी बेच्दै गरेको किन्दै गरेको करेला 100 रुपियाँ पुगेछ एकैछिनमा। अब एउटा 40 रुपियाँ दाम बढ्ता हाल्नु त अब सक्नेले त सक्छ नि। तर अब मैले त एउटा यस्तो देखेँ कि मेरै छेउमा म त गाउँमै किन्छु प्रायः, किनभने अहिले गाउँमै छ सब्जी दोकान, मासु दोकान, हार्डवेयर दोकान है। अब यसलाई राम्रोसितले सञ्चालन गरिदिएको भए यो सब्जीहरू सिलगढीबाट आउने सब्जीहरू यसरी गाउँको दोकानहरूलाई बन्डा गरिकन गाउँमै बेच्नु भनेको बजारमा कम्ती भिड हुने थियो है। अब मेरो छेउमा म त सब्जी ती गाउँमा किन्दाखेरि बिचरा दुईजना हस्बेन्ड एन्ड वाइफ झोला बोकेर आएको थियो। सब्जी छान्यो अरे, दाम सोध्यो अरे, हिसाब गरेर लास्टमा दुईवटा सब्जी उनीहरूले घटायो है। अब मैले देखिरहेको छु नि, अब एउटा सुस्ट्रिङ बजेटमा हिँड्ने माने नागरिकहरू छ, उनीहरूलाई उनीहरूलाई चाहिँ मर्का पर्छ नि त यस्तो गर्दाखेरि चाहिँ। यो एकदम कस्तो किसिमको सिस्टमेटिकै छैन। मैले भने त अन्त इसेन्सियल गुड्स बोक्ने ट्रक चाहिँ सिलगढीदेखि आउनु दिँदैछ, तर यहाँ सब्जी बेच्नेलाई चाहिँ फेरि बन्द गर्दैछ। त्यसले गर्दाखेरि अनलक पिरियडमा फेरि लकडाउन पनि पोलिटिकल भएको छ। अहिले हेर्दैछौँ नि हामी, अब बङ्गाल सरकारले अस्ति पहिलो हप्तामा 2 दिन बन्द हुनेमा त्यसलाई चेन्ज गरेर भोलिपल्टको लिस्टमा चाहिँ 5 तारिक पनि बनाए। थाहा छ त 5 तारिक राम जन्मभूमि उयो थियो होइन, के कसो यो मैले ठिक भने। त्यसले गर्दाखेरि अब यो भाइरस जस्तो कुरो, पेन्डेमिक जस्तो कुरोमा पनि राजनीतिकरण गर्नु चाहिँ बडा दुर्भाग्यको कुरो हो। तर अब मान्छे अहिले त धेरै सचेत छ है। मैले त अब धेरैजनासित बात गर्छु है, जिटिएले नै गर्छ भने अहिले नितान्त आवश्यक चाहिँ के हो भने यो पेन्डेमिक माइल्ड केसेसहरूलाई घरमै बसेर जाति हुन्छ भन्दैछ, उनीहरूलाई अवेरनेस कसरी गराउने हाम्रो मान्छेहरूलाई है। अब हाम्रो मान्छेहरू पनि त्यस्तै छ। अब बिचरा त्यो डेथ रेट त एकदम कम्ती छ, फ्याटिलिटी त 3 जना पनि छैन है, 100मा 3 जना मान्छे मर्छ। तर अब सँगै हिँडेको साथी गाउँको मान्छे कोरोना भएछ भन्दाखेरि त आमामा भिडियो बनाएर फेसबुकमा हाल्यो, यो के गरेको। 3-4 दिन 5 हप्ता दिन बादमा त जाति भएर आउँछ, यो त जाति हुने बिमारी हो भनेर सबैले भन्दैछ होइन। हुनु पनि जुन चाहिँ किसिमको मृत्यु सङ्ख्या छ त्यो हेरेर बिमारी लागेको बित्तिकै मर्छ भन्ने त छैन नि त। अब त्यो क्वारेन्टाइनमा बस्नुको लागि यहाँ फेरि है खै म त त्यसै कारणले अब अवेरनेस प्रोग्राम चाहिँ इम्पोर्टेन्ट हो। जसरी अब घरमा बसेर अब ठुल्ठुलो मुम्बई सहरतिर, दिल्लीमा पनि त त्यो हाउसिङतिर ठुल्ठुलो त्यो गेट कल्चर भन्छ नि, त्यो गेट लगाएर एकदम के अरे ठुलो फ्ल्याटमा बस्ने, करोडौँको फ्ल्याट किनेर बस्नेहरूले आफैले बन्दोबस्त गरेर अहिले अक्सिजन सिलिन्डरदेखिको लिएर अक्सिमिटरहरूदेखिको लिएर उनीहरूले डक्टरसित अनलाइन कन्ट्याक्ट गरेर माइल्ड केसेसहरू अनलेस त्यो सिभियर हुँदैन तबसम्म जाति हुने केसेसहरू उनीहरूले ती हाउसिङ सोसाइटीभित्रै हस्पिटल बनाएर गरिराखेको छ। तर अब यहाँ चाहिँ के छ, लकडाउन गर्छ है, क्वारेन्टाइनमा बसेको मान्छेलाई तँ यहाँ बस्नु पाउँदैन, तँ त्यहाँ जा है। अब जिटिएले अथवा चिफ मेडिकल अफिसर अफ हेल्थ र जिल्ला प्रशासनलाई म के भन्छु भने अब मान्छेलाई अवेरनेस गराउनुहोस्, किनभने यो स्पाइक मलाई लाग्छ मेरो व्यक्तिगत विचारअनुसार चाहिँ दसैँको समयमा दार्जिलिङमा यसको ग्राफ बढेर जाने सम्भावना छ। त्यतिखेर चाहिँ अहिले पनि बढ्दैछ ठाउँ ठाउँमा, तर
त्यतिखेर बढ्ने सम्भावना छ। त्यो सिचुएसनलाई हेरेर अहिलेदेखि नै मान्छेलाई एउटा अवेरनेसको प्रोग्राम चाहिँ अफिसियली गर्नुपर्छ। त्यो जोसुकैले गरेर हुँदैन त्यो अवेरनेस। अब हुन त अब अहिले सबले न्युज हेरेर त्यो अब फेसबुकमा वाट्सएपमा ट्विटरमा हेरेर है पेपरमा पढेर अब सबै एक्सपेरिमेन्टल बेसिसमा छ। इभन मेडिकल सोसाइटी पनि एक्सपेरिमेन्टल बेसिसमा, कोही ठाउँमा एउटा दबाईले काम गर्यो भन्छ, कोही ठाउँमा अर्कोले। त्यसले गर्दाखेरि जोसुकैले यो विषयमा एक्सपर्ट भएर बोल्न आवश्यक छैन। तर सरकारी स्वास्थ्य विभाग जिल्ला प्रशासनले चाहिँ यो विषयमा के गरेको छ मैले चाहिँ अहिलेसम्म देखिनँ, मैले अहिलेसम्म देखेको छुइनँ। दोस्रो अन्तमा जस्तै अघि तपाईँले भन्नुभयो जनआन्दोलन पार्टी चाहिँ माइनस गोर्खाल्यान्ड होइन तर गोर्खाल्यान्डको पक्षमा छ र तपाईँहरूको दलको यो सिङ्गो र सिङ्गो स्ट्यान्ड पनि हो। तब यो जुन चाहिँ अब 100 वर्ष पुरानो मागलाई फत्ते गर्नुलाई अब जनताले अझ कति वर्ष पर्खनु पर्ने हो, अथवा जनआन्दोलन पार्टीले यो मुद्दालाई लिएर आउने दिनमा तयार गर्ने कार्ययोजना चाहिँ कस्तो हो, अलिकति साझा गरिदिनुहोस्। अब हामीले त मैले अघि भने पार्टी गठन गर्दाखेरि नै है छुट्टै राज्य विषय लिएर हाम्रो त अब मेनिफेस्टोमै छ, पार्टी मेनिफेस्टोमै छ। हामीले बिल पनि प्रिपरेसन गरेको। अब साङ्गठनिक रूपले हो भने हामी अहिले त्यति त्यो गठन गर्दाखेरिको 1 वर्षभित्रमा हाम्रो जतिको हाम्रो एउटा सामर्थ्य थियो, दरिलो थियो, हामी त्यति छैनौँ। तर अन प्रिन्सिपल सैद्धान्तिक रूपले हो भने जनआन्दोलन पार्टीले गोर्खाल्यान्डको लागि अब जुनै हदसम्म पनि काम गर्नुको लागि हामी तयार चाहिँ छौँ। त्यसले गर्दाखेरि यसमा कुनै किञ्चित शङ्का गर्ने जग्गा छैन कि जनआन्दोलन पार्टीले चाहिँ गोर्खाल्यान्डको विरोध गर्छ भने। हामी विरोध गर्ने त कुरै आउँदैन। यसलाई अब भने त अघि नै अब बिल त हामीले दिएको हो बनाएर, त्यो बिल पढ्नुहोस् तपाईँहरूले। अब मैले आज यो सबै क्वेसन आउँछ भने त्यो बिल पनि ल्याएर देखाइदिन्थेँ। हामीले सिरियसली ड्राफ्ट गरेको बिल हेरेर बिलबाट त्रुटि निकालेन उसले। तर एउटा टेक्निकल कुरो चाहिँ जबरजस्ती के थोप्यो भने मिस्टर अल्लुवालियाले यो चाहिँ विधानसभामा उसले त हामीलाई अन्डरमाइन गर्यो नि, एज इफ हामीले चाहिँ केही पनि जान्दैन भनेको जस्तो गरेर नि। यो तपाईँले भन्नु यो दलीय जुन साङ्गठनिक सक्रियतामा यो जुन प्रकारको एउटा तपाईँहरूमा एउटा निष्क्रियता आयो, यो आउनुको कारण के लाग्छ तपाईँहरूलाई? अब शिथिलता छ, किनभने अब धेरैवटा कारण छ है। हामीलाई अहिले हामीसित भएको युवाहरू साथीहरूलाई अब अहिले राजनीति भनौँ न किनबेच को एउटा यहाँ मजाको अब कम्पिटिसन छ नि। अब जसकोमा प्रशस्त पैसा हुनेहरूले त अब लान्छ किनेर है। हामीसित भएको धेरै राम्रो अघि गठन गर्दाखेरि हामीसित धेरै राम्रो युवाहरू हामीसित थियो र हामीले उनीहरूलाई एउटा मोटिभेट गराउँदै थियौँ। पार्टी भनेको चुनावमा त जित्नु होइन। हाम्रो के छ भने उद्देश्य चाहिँ आउँदो अब हामीभन्दा यङ्गर जेनेरेसनहरूलाई कसरी मोटिभेट गराउनु पार्टीभित्र है, त्यो कार्यहरू हामीले चलाइराखेका थियौँ। तर अब दार्जिलिङमा तपाईँलाई थाहा छ त आज त्यही मान्छे एउटा पार्टीको झन्डा समातेर 3 महिना बादमा फेरि त्यही मान्छे अर्को पार्टीको झन्डा समातेर हो यस्तोभित्र हामी अल्मलियौँ र त्यसले गर्दाखेरि अलिकति निष्क्रियता चाहिँ छ। यसलाई लिएर अघिल्लो दिनमा तर विचारमा निष्क्रियता आउनु भएन नि। यो जति पनि राजनीतिक मुद्दाहरू त विचारको हो है। हामीमा विचारको निष्क्रियता चाहिँ छैन। हामी विचार्छौँ, हामी मनन गर्छौँ, हामी स्टडी गर्छौँ, हामी अहिलेको पोलिटिकल सिचुएसनलाई एकदम क्लोजली हेरिराखेका छौँ। तर यति हो हामी मिडियामा दिनौँ आएर बोल्ने त्यस्तो चाहिँ हाम्रोमा प्रवृत्ति छैन। अब आवश्यक पर्यो भने बोलौँला, नत्र अब साह्रै राजनीतिमा काम गर्ने एउटा माहौल पनि छैन है भाइ दार्जिलिङमा। किनभने यो राजनीति अस्ति एउटा मेरो इन्टरभ्यू भएको थियो, यो दार्जिलिङमा राजनीति एउटा व्यापार भयो, व्यापार बुझ्नु भएन। व्यापारमा कस्तो छ भने अब त्यसो भन्दाखेरि धेरैले मन दुखाउला, तर दार्जिलिङमा रोजगार दिनु सकेन। दार्जिलिङ गोर्खा हिल काउन्सिलले पनि जिटिएले पनि दिनु सकेन। अनि जति पनि अलिक ऊर्जा भएको है अलिकति युथहरूलाई मिसयुज गर्दैछ पार्टीले। अब पैसा दिएर लोभ लालच देखाएर हामीसित आऊ भनेर। तर सबैभन्दा ठुलो कुरो राजनीतिमा आउने युवाहरूले अध्ययन गर्नुपर्छ, विचार गर्नुपर्छ, गाँठी कुरो बुझ्नुपर्छ। त्यो लहैमा
अब पोस्टरिङको होडबाजी हो, खासै कुरो चाहिँ केही हुनु सक्दैन। एकले अर्कोलाई लान्छना, अर्कोले अर्कोलाई दलाल, अर्कोले अर्कोलाई गद्दार, यस्तो भाषाहरू चल्नु थालेपछि, प्रयोगमा आउनु थालेपछि नि आफ्नो आफ्नो विवेक हो कि कहिले कहिले प्रिक गर्छ त्यो कन्साइन्सलाई है। अनि आफू ठिकै हो के राजनीतिमा बसेको भन्ने नि। अनि त्यसले गर्दाखेरि उम्बो चाहिँ छैन। देख्दछौ यो डे टु डे डाउनवर्ड जाँदैछ। आजभन्दा 30 वर्ष 40 वर्षको एउटा अगाडि जुन किसिमको राजनीतिक एउटा संस्कार माहौल थियो नि, त्यो छैन दार्जिलिङमा। अब झन् यो 2021 को राजनीति विधानसभा चुनाव त मलाई लाग्छ कि बङ्गालमा यदि सामान्य रूपले भयो भने एउटा रेकर्ड तोड्ने किसिमको हिंसात्मक चुनाव हुन्छ जस्तो लाग्दैछ मलाई। त्यो एउटा राम्रो होइन। अनि त्यसको हावाले यहाँ पनि छुनु सक्छ, तर त्यो नहोस्। बहुत मान्छेले, धेरै मान्छेले, हाम्रो निर्दोष मान्छेहरूले राजनीतिको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्यो। अनि फलाफल केही पनि छैन, उपलब्धि केही पनि छैन। अनि एकजना मरेपछि त्यसलाई उसलाई शहीद भन्छ। अनि वर्षमा एकचोटि शहीद दिवस। अब शहीद दिवस त अचम्म लाग्यो योपालि, शहीदको कम्पेन्सेसन थाप्ने पार्टीले पनि मनाउँछ है। अब योपालि त के भयो, सत्तारूढ दलले पनि शहीद दिवस माने। जुन सरकारको बन्दुककोबाट चलेको गोलीले निर्दोष व्यक्तिको प्राण गयो, उसले पनि शहीद दिवस मनायो। गर्दाखेरि अब यो हिसाबै नमिल्ने शहीद दिवसहरू छ अहिले हो। अनि त्यसले गर्दाखेरि अब फर्दर कुनै भाइहरूलाई, निर्दोष युवा युवतीहरूलाई शहीद बनाउने काम गर्नु हुँदैन। विचारको त्यसमा कडा शब्दहरू युज गरेर त्यो झगडा गर्ने होइन। चिसो मगजले एउटा ब्रेन स्टर्मिङ सेसन लाइक माइन्डेडहरूले क्या गर्नु आवश्यक छ।